नेपाली चलचित्र बोर्डका अध्यक्ष भुवनकेच फेरि विवादमा तानिएको छ। चलचित्र विकास बोर्डका अध्यक्ष भुवनकेचले ऐन अभावका कारण आदिवासी जनजाति फिल्ममा ओझेल परेका बताएपछि उनी चौतर्फी चाहिँ अहिले विरोधमा परेका छन्। बोर्ड अन्तर्गतको आदिवासी जनजाति र मातृभाषी चलचित्र प्रवर्तन समितिले बिहिबार बालग्राम सुनसरीमा आयोजन गरेको विचार गोष्ठी कार्यक्रममा बोल्दै उनले अब नयाँ ऐन पारितका लागि फिल्म कर्मीहरूको आवाज उठाउनु पर्ने बेला आएको धारणा व्यक्त गरेका छन्। अध्यक्ष केसीले भने नेपालमा निर्माण भएका आदिवासी जनजाति र फिल्मले विश्वमा आदिवासीहरू तथा नेपालकै नाम राख्ने काम गरेको छ, तर आदिवासी जनजातिहरूको आफ्नो भाषा कला साहित्य र संस्कृतिले मुख्य कथावस्तु बनाएर फिल्म बनाइरहेको भए पनि ऐन अभावले गर्दा ओझेलमा परेको उहाँले भन्नुभएको छ। त्यसैले अब नयाँ ऐन पारितका लागि फिल्म कर्मीहरूले आवाज उठाउनै पर्ने समय आएको उहाँले बताउनु भएको छ। कार्यक्रममा अभिनेत्री मिरुना मगर, गीतकार मीना सिङ्गर वा कलाकार सञ्जय खतिवडा, निर्माता तथा निर्देशक लाख बहादुर तामाङ र कलाकार तथा निर्माता नवीन पराजुली, लिम्बू फिल्म निर्देशक विजय सैनिकको सुब्बा भुजेल, चलचित्र कर्मी सङ्घका वरिष्ठ उपाध्यक्ष राजकुमार भुजेल, संस्कार र संस्कृति अध्ययन वा मञ्चका कार्यवाहक अध्यक्ष डिक बहादुर भुजेल आदिलाई सम्मान पनि प्रदान गरिएको छ। उक्त कार्यक्रममा सम्मानित मिरुनाले फिल्म क्षेत्रमा आफ्नो लागि विद्यालय जस्तै रहेको बताइन्। आफूले चाहिँ फिल्ममा विभिन्न समुदायको पात्र अभिनय गर्नका लागि पाएको खुसी व्यक्त गरिन्। त्यस्तै आदिवासी जनजाति मातृभाषी र चलचित्र प्रवर्तन समितिको संयोजक तथा फिल्म निर्माता ज्योतिराज राईले फिल्म क्षेत्रको विकासमा आदिवासी जनजाति फिल्मको लागि एकदमै ठुलो भूमिका रहने जिकिर गरेका छन्। अभिनेत्री निटा ढुङ्गाना र युवा ज्योतिष तथा अभिनेता हरियर अधिकारीले निर्माण गरेको फिल्म रसो दीर्घको यति बेला काठमाडौँमा अन्तिम चरणको लागि छायाङ्कन भइरहेको छ। यसका लागि दक्षिण भारतीय फिल्मका चर्चित कलाकारहरू समेत नेपालमा आएका थिए। गजनी फिल्म वा भिलेन प्रदीप रावत र पुष्प भिलेनका लागि सुनिल वर्माले दुई दिनमा आफ्नो भागको छायाङ्कन सकाएर स्वदेश फर्किसकेका छन्। फिल्मको छायाङ्कनका लागि यही सोमबार तमिल र फिल्म र बेदलामका खलापात्र कबीर दुहान सिंह पनि नेपाल आइपुगेको थिए। दुई दिन छायाङ्कन गरेर उनी शुक्रबार भारत फर्किएका छन् भने अघिल्लो वर्षमा चितवनमा छायाङ्कन हुँदा पनि कबीर नेपाल आएका थिए। उनको लागि दुई चरणको नेपाल यात्रा पहिलो नेपाली फिल्मको छायाङ्कनका लागि मात्र सीमित रहेन, एक हिसाबले तीर्थयात्रा पनि रहेको छ। भगवान् शिवप्रतिको विशेष आस्था राख्ने सिंहले गत वर्ष चितवन स्थित गणेश्वर महादेव मन्दिरमा दर्शन गरेका थिए। दोस्रो पटकको नेपाल यात्राको क्रममा उनले पशुपतिनाथ मन्दिर र केदारनाथको प्रमुख भागमा मानिने सूर्य विनायक स्थित ढोलेश्वर महादेव मन्दिरमा पुगेर पूजाआजा गरेका छन्। उनले दुवै मन्दिरको लागि दर्शन गरेको तस्विरमा इन्स्टाग्राममा सेयर गर्दै लेखेका छन्, आज मलाई मनमा शान्ति मिल्यो। कोविड तेलुगु र तमिल कन्डक वा फिल्मका लागि भिलेनको भूमिका रुचाएका अभिनेता पढ्छन्। उनले देव वा बेदलाम सहितको किक दुईमा, जेल वा कन्जना तिन र सरदार गब्बर सिंह लगायतका दुई दर्जन फिल्मका लागि अभिनय गरेका छन्। रसो दीर्घमा उनको भूमिकाका बारेमा जानकारी गराएको छैन। चन्द्र पन्तको निर्देशनमा चाहिँ तयार भइरहेका यो फिल्म आगामी असोज 3 गतेबाट संविधान दिवसदेखि प्रदर्शनमा हुँदै आएको छ।